नमस्कार दर्शक तथा श्रोतावृन्दहरु, स्वागत छ तपाईलाई नेपाली कथाको 679 औं भिडियोमा। आज मिति 2079 चैत्र 24 गते शुक्रबार, तदनुसार अप्रिल 7 2023। आजको भिडियोमा मैले सुनेना कथा संग्रहबाट अशोक रोकाज्यूद्वारा लेखिएको कथा पण्डितको बिहे लिएर आएको छु। सर्वप्रथम लागौँ रोचक जानकारीतर्फ। महलाई समाजमा अमृत मानिने गरिन्छ, हुन पनि यसमा विचित्रका गुणहरू हुन्छन्। केही समयअघि अमेरिकामा गरिएको अध्ययनबाट पनि महमा ठूलो औषधीय गुण रहेको पत्ता लागेको छ। अध्ययनका अनुसार डायबिटिजका रोगीहरूको निको नहुने घाउमा महको प्रयोग गर्ने हो भने निकै फाइदा पुग्छ, अर्थात् महको प्रयोगले डायबिटिज अल्सरमा पनि फाइदा मिल्छ। स्मरण रहोस्, अमेरिका जस्तो विकसित मुलुकमा पनि डायबिटिज अल्सरको उपचारमा लाखौँ करोडौँ रकम खर्च हुने गर्छ। सन् 2001 मात्रै पनि अमेरिकामा यो समस्याको उपचारमा $11 मिलियन खर्च भएको सरकारी आँकडा रहेको छ। विशेष गरेर महमा हुने अम्लीय गुण, त्यसमा हुने पानीको न्यून मात्रा र प्राकृतिक रूपमा महमा पाइने हाइड्रोजन पेरोअक्साइडले घाउलाई सुकाउने तथा त्यसका विरुद्ध प्रतिरोधी क्षमता विकास गर्ने अनुसन्धानकर्ताहरू बताउने गरेका छन्। यसै रोचक जानकारीका साथसाथै लागौँ आजको कथातर्फ। आजको कथा रहेको छ सुनेना कथा संग्रहमा रहेको कथा पण्डितको बिहे, कथाकार अशोक रोका। काका, यो बिहाको चुली निम्तो बाउले तपाईँको हातमै दिनु भन्नुभएको छ। पराजुली पण्डितको छोरो सन्तोष प्रसादले मेरो हातमा 3 गोलो सुपारी थमाइदिन्छ। हन कसको बिहाको निम्तो? बाउको बिहे मङ्सिर 29 गते भन्दै गाउँभरि निम्तो बाँड्नु परेकोले सन्तोष हतारिँदै हिँड्न खोज्छ। यति बेला बुढोलाई बिहे गर्नु परेको, सन्तोष आफै फुसफुसाउँछ। होइन हौ सन्तोष, तिम्री आमा बितेपछि तिम्रा बाउ पराजुली पण्डितले सानी बजे भित्राएपछि 2 तिमीहरू 6-7 भइसक्यो। अब फेरि तिम्रा बाउ पण्डितले कोसँग बिहे गर्न आँटे? म हातमा निम्तोको सुपारी हेर्दै सोध्छु, अब कोसँग नि? उनै सानीमा बजेसँग नै, रीतिरिवाज र जग्गे राखेर बिहेको कर्म गर्ने रे बाउले। सन्तोष हिँड्छ गाउँतिर निम्तो बाँड्न। हन के अचम्म हुन आँट्यो, पण्डितको बिहे छोराले निम्तो बाँड्दै हिँड्नु। सन्तोषले मेरो कुरा सुनेन। श्यामनाथ पराजुली पण्डितको बिहे गाउँमा गतिलो चर्चाको विषय भयो। पराजुली पण्डित गाउँ र जजमानहरूमा सनातनको बिँडो थाम्ने घोर रूढिवादीका पक्षधर। उनका जजमानहरूले उनलाई प्रकाण्ड पण्डित ठान्छन्। वारीगाउँ पारीगाउँहरूको शुभ अशुभ कार्य, पुराण र श्रीमद् भागवत कथाहरूको आयोजनामा तिनकै वर्चस्व कायम छ। उहिले उहिले बाउबाजेका पालामा ठुला ठुला जमिनदारहरूले पुरोहित पण्डितलाई भूमिदान दिने हुँदा पराजुली पण्डितको लेख बेसी गरेर कमाइ नसक्ने जमिन हुँदा 50-60 घर रैतीहरू राखेका छन्। रैतीहरू उनलाई अन्नदान नै मान्छन्, मान्न पनि कर लागेको छ। धेरै शुभ अशुभ कार्यमा पाएका दानका भाँडाकुँडा, फर्निचर, सिरक, तोसक तथा अन्य वस्तुहरूले पण्डितको ठूलो घरको चोटाकोठाहरू टम्म भरिएका छन्। दानमा पाएका गाईहरूले गोठ भरिएको छ। भनौँ घरमै पण्डितको डेरी चल्छ। बजारमा दुधवाला व्यापारीहरूले पण्डितको घरैबाट दुध उठाएर सहरतिर लान्छन्। श्यामनाथ पराजुलीका बाउ बुढा पण्डित धनञ्जय पण्डितले आफ्नै बाउ बाजेबाट पुर्हेत्याई सिकेर रुद्री, चण्डी, स्वस्तानी र सत्यनारायणका पुस्तकहरू छिचोलेका थिए। उनका दुई भाइ छोरा जेठो श्यामनाथ र कान्छो शिवप्रसाद पराजुली। जेठो छोरो श्यामनाथले उपाध्याय बाहुनकी छोरी बिहे गरे पनि कान्छो छोरो शिवप्रसादले आफू खुसी जैसिनी भित्राएपछि बुढा पण्डित धनञ्जय पराजुलीले कान्छो छोरो शिवप्रसादलाई घरबाट हटक गरेर औलको खेतबारी दिएर घर निकाला गरे। शिवप्रसाद पुरोहितमा नचल्ने भयो। बुढा पण्डितले जेठो छोरो श्यामनाथलाई संस्कृत र कर्मकाण्ड पढ्न बनारस पठाए। श्यामनाथ बनारसबाट शास्त्री पास गरेर प्रकाण्ड पण्डित भएर गाउँ फर्किएर बाउले थामी ल्याएको पुरोहित्याई गर्न थाले। कान्छो शिवप्रसाद सो अध्ययन गरेर नाम चलेको ज्योतिषी भयो। जन्म कुण्डली बनाउँथ्यो, चिना टिपन हेर्थ्यो। जातपात, अन्धविश्वास, रूढिवादी र पुरातनवादीलाई पोस्ने सामन्तवादी सोचले जरा गाडेको तत्कालीन समयमा आधुनिकतावादको नयाँ सोच र नयाँ विचारले मौलाउनै पाउँदैनथ्यो। जरै उखेलेर
टकटकाइन्थ्यो। मनुस्मृतिको चार जात 36 वर्णलाई शोषणको हतियार बनाइन्थ्यो। योग्य पवितधारीहरू आफूलाई श्रेष्ठ मान्थे अनि सनातन र धर्मका ठेकेदार ठान्थे। पण्डितको मेलोमा काम गर्न भेला भएका खेतालाहरूमध्ये सुरमती सर्किनीले तानेको बङ्गाली खतिवडा साइलाले पनि तानेर खाएको कुरो पण्डितको कानमा पुग्दा खतिवडा साइलाले खप्की खानु परेको थियो। सर्किनीले तानेको जुठो बङ्गाली किन तानिस्, सार्कीको तहमा झर्लास्। एक दिन पण्डितले खतिवडालाई खबरदारी गरेका थिए, पण्डितजी हात होइन मन मिल्नुपर्छ। खतिवडाले पनि ओठे जवाफ नै दिएको थियो, त्यसो भए सर्किनी बिहे गर्छस्, मन मिले बेर लाइँदैन। साँच्चै खतिवडा साइलाले सुरमतीलाई बिहे गरेर गाउँ नै छोड्यो। सकसमा परे खतिवडाका बाबु र उनका दाजुभाइहरू। खतिवडाका बाबु र दाजुभाइहरूले पतिया गरे, बिरादरीमा दाल भात चलाए अनि फेरि जातमा उक्ले। पण्डितको गोठमा एक माउ गाई थपियो। बुढा पण्डित धनञ्जयको स्वर्गवास भएपछि श्यामनाथ पराजुली एकछत्र पण्डित भए। श्यामनाथ पण्डित निर्णय सिन्धु, कर्मकाण्ड, रुद्री, चण्डी, गरुड पुराण, भागवत गीता र सत्यनारायणका पुस्तकहरू सिरानी लाएर सुत्थे। बनारसबाट शास्त्री पास गरेका पण्डितबाट पूजापाठ, शुभ अशुभ कार्यहरू सम्पन्न गराउन टाढा टाढाबाट श्यामनाथ पण्डितलाई बोलावट हुन्थ्यो। पण्डित जति नै उदारवादी हुन खोजे पनि उनको सामन्ती प्रवृत्तिबाट पीडित थिए गाउँका निमुखा रैतीहरू। उनको पण्डिताईले शोषण प्रवृत्तिलाई पोसेको थियो। दसैँमा पण्डितको हातको टिका थाप्न रैतीहरू को को आए, को को आएनन्, त्यो त ठेका भन्ने बेलामा ककसको ठेका बढ्यो त्यहीँबाट पत्तो लाग्थ्यो। यसैले चार पाउ टेकेर रैतीहरू आफ्नो गच्छे अनुसार कोसेली सिसार बोकेर पण्डितका दलानमा टेकेकै हुन्थे। श्यामनाथ पण्डित दुई भाइ छोरा र एक छोरीको बाबु भइसक्दा पण्डित नि बजै स्वर्गीय भइन्। हृदयघातले बजेको मृत्यु भयो, पण्डितले उपचार गर्ने मौकै पाएनन्। पण्डित नि बजेको वर्ख दिनको काम रीतिपूर्वक गरिए पश्चात घुरेन खेतमा रोपाइँ गर्न आएकी मस्त तरुणी ढकालकी छोरीलाई पण्डितले पाखुरीमा समाएर खिस्याउँदै स्वास्नीको रूपमा हुले। गाउँमा 10-15 दिन खासाखुसुक कुरा भयो, सबै चुप। बाघको मुखमा हात हाल्ने कसैले आँटै गरेनन्। जोडी मरेपछि चराचुरुङ्गीहरूले त जोडी खोज्छन् भने हाम्रा पण्डित त मनुखे। पण्डितले जे गरे ठिक गरे। तिमसिना जेठो गाउँमा फलाक्दै हिँड्यो। दुध घिउले पोष्टिएका 5 वर्षे पण्डित कान्छी बजैबाट थप जमले दुई छोरा र दुई छोरीको बाबु भएकोमा भगवान्ले दिएको आफूले हात थापेको ठान्थे। पण्डितकै जमिनमा बसी भोगचलन गर्दै आएका ढकाललाई आफू पण्डितको ससुरा हुन पाएकोमा गर्व थियो। गाउँमा ढकाललाई हेर्ने दृष्टिमा अलिकति भए पनि इज्जत थपिएको थियो। आफ्नी कन्या छोरीलाई छोराछोरीका बाउ पण्डितले दुलही बनाई भित्राउँदा ढकालले केही विरोध गरेनन्। छोरीको सिफारिसमा त्यही सालदेखि तिनको तिर्नुपर्ने ठेका मिनहा गरे पण्डितले। यही मङ्सिर 29 गते पण्डित र बजैको बिहेको कर्मकाण्ड, बजैको पण्डित नै हुनुको प्रत्याभूतिको दिन। बिहेमा वारे गाउँ, पारे गाउँ र जजमानहरू सबैलाई निम्तो गरिएको छ। निम्तो बाँड्न अरू कोही मानेनन्। छोरो सन्तोष प्रसादलाई बाबुको हुकुम मान्न अप्ठ्यारो मान्दै भए पनि कर लाग्यो। 29 गते आउन 8-10 दिन बाँकी छ। पराजुली पण्डितको घरमा बिहेको चाँजो पाँजो मिलाउन गाउँका बुढाहरूभन्दा युवाहरू तात्तिएका छन्। जमानाअनुसार चल्नुपर्छ पण्डितजी, उहिले खेतको आलीमा बसेर बिहे खाने जमाना गयो, यो बिहे त तपाईँको शान इज्जतको कुरा हो। तपाईँका जजमानहरू र रैतीहरू तपाईँले जहाँ भोट हाल्नु भन्नुहुन्छ त्यहीँ भोट खस्छ। नेता र मन्त्रीहरू तपाईँका मुठीमा छन्। मधेसबाट मान्छे ल्याएर पण्डाल बनाउनुपर्छ, साउन्ड सिस्टम मगाउनुपर्छ, तपाईँको सुवास नाम चारैतिर फैलिन्छ। युवाहरू टाउको कन्याउँदै पण्डितलाई जोस्याउँछन्। केटाहरूले टाउको कन्याएको पण्डित बुझ्छन् र तिमसिना जेठालाई इसारा गर्छन्। केटाहरू त्यो दिनको कोटा पुग्ने दाम पाएर बाटो लाग्छन्। तिमसिना पाकेट नोटबुकमा हिसाब लेख्छ, पण्डितको यो धनको तुजुक, यस्तो नचाहिँदो कुरामा पैसा खर्च गर्नुभन्दा गाउँको अदगल्चो बनिएको मन्दिर बरु बनाइदिए हुन्थ्यो नि। यस्तो मन्दिरमा भगवान् नै अलपत्र भएर बसेका छन्। रतन ध्वजलाई चित्त पर्दैन, त्यो त ठिकै हो, पाठशाला पनि मन्दिर नै हो। पोहोर हुरी बतासले संस्कृत पाठशालाको छानो उडाएर ह्वाङ्गै छ। बरु बिहेमा खर्च गर्ने धनले पाठशालालाई छानो उडाइदिए पनि हुने। गोतामे साइलाको कुरालाई चम्लागाई बुढाले पनि सहमति ठोक्छन्। गाउँको हावाघरमा अरू पनि गाउँले थपिँदै जान्छन्। भनौँ त्यहाँ पण्डितको बिहे विरुद्ध अविश्वासको प्रस्ताव पारित हुन लागिरहेछ। यतिकैमा ढकाल उँभो उक्लदै गरेको देखेर सबै चुप लाग्छन्। के को मिटिङ हो, ढकालको सोधाई। के को मिटिङ हुन र, योपालि पनि पोहोर जस्तै धान काटेपछि पानी परिदियो भने धान सखाप। चम्लागाईको कुरो छलाइमा सबैले होमा हो मिलाए। तल कान्छा शिवप्रसाद ज्वाइँको त्यही कुरो ज्योतिष हेराउन गइरहे थिए। योपालि मङ्सिरमा पानी पर्दैन रे भन्दै ढकाल उकालो लागे। उनलाई खासै चिन्ता मङ्सिर 29 गतेको छ। त्यसो हो भने उत्तम,
सबैले नक्कली हाँसो खिस्सा हाँसे। ढकाल पराजुली पण्डितको ससुरा भएदेखि यता ढकाललाई इज्जत नमस्कार गर्ने धेरै भएका छन्। ढकाल मार्फत धेरैले पण्डितबाट आठो पाँजो निर्व्याजी ऋण पनि पाएका छन्। ढकाल सङ्कट मोचन हुन पाउँदा गजक्क पर्नु पनि स्वाभाविक नै हो। पण्डितको घरमा पोहोर र योपालीको नखोसी लिएका मकैका घोगाहरू गाउँका एक होल औरत आएर सबै एकसर खोसेलेर कान्लामुनिको डिहीमा मिल्काइसक्दा झमक्क साँझ पर्यो। बजैले सबैलाई धानको चामलको चाम्रे भात खाजा खुवाएर एउटा ठुलो ढुङ्ग्रेमा दुध र अर्को सिल्भरको केनमा दही दिँदै घरमा लगेर बाँडेर खाओ भनिन्। बजै, बिहेको भाग त यतिले टाटो मार्न पाइँदैन है, हामीले त एक एकवटा फरिया पो आशा गरेका छौँ। थुलुङ काइलीले मुख फोरिहाली, बिहेमा बजैलाई सिँगार्न हामी नै आउँछौँ। राम्रो राम्रो क्रिम लिपस्टिक किनिराख्नु होला है, बजैकै एक दौतरीले जिस्काए। सबै गलल्ल हाँसे। ल ल मोरी हो, साँझ पर्यो, अहिले घर जाओ, भोलि माथिल्लो गाउँकाहरू काम सघाउन आउने भएको छन्। बजै सबैलाई बिदा दिन्छिन्। यी पण्डितले पनि के नचाहिँदो चाँजो कटकटी खाँदो, के गर्न आँटेका हुन्। बजैलाई पटक्कै चित्त परेको छैन। गाउँका केटाहरू पण्डितको घर र बारी सफाई अभियानमा लागेका छन्। कोही ठुलो घरलाई रङ्गरोगन पोतिरहेछन्, कोही कटेरा डेराको खुट्टी गाडेर ठिक्क पारिरहेछन्। हौ केटा हो, साँझ पर्यो, अब लु जाओ, तिम्सी नाजेठो भनौँ। पण्डितको खजान्ची सबै केटाहरूको हातमा रकम हालिदिन्छन्। केटाहरू रकम थापेर तल रोड साइडको दोकानतिर हानिन्छन्। तल रोड साइडमा 30-35 घरहरू छन्। सबै घरमा दोकान छ। पछिपट्टि मालिक बस्छन्, अघिपट्टि दोकान, सबैले बजार भन्छन्। यो बजारमा रासन कम, रक्सी बेसी पाइन्छ। यो बजारमा साँझ पर्नसाथ रौनकता थपिन्छ। देवकोटा भान्सेनी बजै पण्डितलाई भोजन गराएर आफूलाई र घरमा बिरामी पतिलाई खाना एउटा भाँडामा हालेर लगिन घरतिर। घरमा उनका पति बाजेसँगै बसेर खाने गरेकी छिन् बजैले। घरमा आफ्नो बिरामी पतिलाई खाना लान पाउने छुट बजैले पाएकी छिन्। छोराछोरी पाखुरे र नोकर चाकरहरूलाई भान्सा खुवाउने जिम्मा कान्छी बजैको। छोराछोरीलाई बिहेको कर्म गर्ने बाबु पण्डितको निर्णय पचेको छैन। पण्डितको यो पारिवारिक हैकमवादलाई आधुनिक शिक्षा लिँदै गरेका छोरा छोरीहरूले भित्रभित्रै विरोध गर्न थालेका छन्। पण्डितका कुनै छोरा बनारस गएर संस्कृत र कर्मकाण्ड पढेर पुरैत्याईको बिडो थाम्न मानेनन्। बाबुको सेखापछि टपरा टकटकाउने काम नगर्ने भएका छन् छोराहरू। विषय के हो थाहा छैन। कान्छी बजै र छोराछोरीहरू माझ गोप्य बैठक हुन थालेको छ। आज आइमेहरूले के काम गरे, सानी छोरी च्यापेर ओछ्यान पस्न आएकी बजैलाई सोध्छन् पण्डित। के काम गरे भनेर मलाई जिस्क्याएर हत्तो पारे मोरीहरूले, अब भोलि आउनेहरूले कति लाज पार्ने हुन्। अब यो उमेरमा किन पो बिहे गर्नु परेको यी पण्डितलाई। आफूपट्टि चार चारजना छोराछोरीका बाउ भइसकेका खसमलाई बजै पण्डित नै भन्छन्। काकी सानी दूतमुखे छोरीलाई स्तनपान गराउन थाल्छिन्। हन बजै, तँलाई कति सम्झाइसके, मलाई पनि यत्रो खर्च गरेर तैँसँग बिहेको कर्म गर्नु रहरले होइन करले पो त। अब त यी बजै पनि बुढी भइन्, जहिले पनि भान्सा बनाउँदा साक साक सुक सुक गर्दै गम्छाले नाक मुख पुछिरहन्छन्। फेरि भएन बजैले टिभी लाए जस्तो सुखा खोकी खोकेको पनि धेरै भयो। अब भान्से बजैलाई बिदा दिनुपर्छ। यो बिहेको कर्मपछि त भान्सामा बस्दा भइगयो, तैँले पकाएको खान यत्रो लन्ठा गर्नु परिरहेछ। पण्डित बजैलाई बुझाउन खोज्छन्। सँगै सुद्धा हुने, गोडा मल्दा हुने, चार चार छोराछोरीका बाबु चाहिँ हुने, मैले तयार पारेको भान्सा चाहिँ नचल्ने। पण्डित, यो तपाईँको कस्तो चलन हो, के बनारसमा यही पढिएको थियो। छोराछोरीहरू पनि यो कुरामा मानेका छैनन्। देवर कान्छालाई बरु ढुक्क छ। यत्रो दिन खसमकै सही सही विषही विषय मान्दै आएकी बजैलाई पण्डितको यो निर्णय पटक्कै पचेन। ए, त्यो विग्रल कान्छोको कुरा नगर, जैसिनी ल्याएपछि त्यसले जे गर्दा पनि भयो, त ब्याइते नभएर ल्याइते होस्, तसँग कर्म गर्नु भन्दा भन्दै यतिका वर्ष भयो। कर्म गरेर तँलाई भान्सामा हुनले बल्ल साइज छुर्यो, तँलाई कर्म नगरी भान्सामा चलाएको भए त्यो रतनलाल पुरोहित र सुविधिका खलकहरूले मेरो बदनाम गर्ने थिए, मेरा जजमानहरू भड्काउने थिए, बुझिस्। एकातिर भाइले जैसिनी भित्रायो, अर्कोतिर दाजुले केही नगरी ल्याइते बजैलाई भान्सामा हुल्यो भन्ने थिए। पण्डित बिहे कर्मको औचित्य बुझाउन खोज्छ। मैले सुनेको त भित्राउनु अघि नै कर्म गर्नुपर्छ रे, भित्राएपछि बिहेको कर्म गर्नु नै मिल्दैन रे। त्यही पनि छोराछोरीहरू भइसकेपछि अब के को कर्म, यी सबै नचाहिँदो लोकाचार हो भन्ने कुरो बजै उल्टा पण्डितलाई बुझाउन खोज्छिन्। कर्म गरेर घरमा हुनलाई तेरो घरमा कन्यार्थी भएर मैले जानु मिल्दैन थियो। तेरा बाबु ढकालले त छोरी दिने थिए, तर तै मान्ने थिइनस् र घिस्याएर भए पनि हुल्न पर्यो तँलाई। घरभित्र हुलेको 3 दिनसम्म फुत्केर भाग्ने कोसिस गरिस्, घरी पासो लागेर मर्छु भनिस्, 3 दिनसम्म कोठामा थुनेर राख्नु पर्यो, अनि कति बेला कर्म गर्नु,
तिमसेना जेठाले कति सम्झाई बुझाई फकाउनु पर्यो भन् त। पण्डित ती दिनहरूको याद गर्छन्। अर्काकी कन्या छोरीलाई त्यसरी घिस्याएर स्वास्नी बनाउनु पाइन्छ त? काकी सानी छोरीलाई स्तनपान गराउँदा गराउँदै बजै निदाइन्। बिहान भालेको डाकमा बिउजिँदै पण्डितका गोडाहरूमा निधार टेकाउँदै विष्णु विष्णु भन्दै उठिन्। सँगै सुत्दा गोडा त लाग्छ नै, पण्डित जस्तो खसमको गोडाहरूलाई निधाएको बेला आफ्ना गोडाले थिचीमिची गरी पाप लाग्यो होला भन्दै बजै विष्णु विष्णु भन्दै पाप पखाल्छिन्। जेठी बजै परलोक भएपछि उनको भान्सा बनाइदिने कोही भएनन्। महिना दिनसम्म पण्डितले दही चिउरा केरा खाएरै गुजार गरे। तिम्सिना जेठो भनौ निजी सचिव झैँले देवकोटा पुरोहित कि धर्मपत्नीलाई सम्झाइ बुझाइ लोभ देखाई पण्डितको भान्से हुन राजी तुल्यायो। बापतमा देवकोटा र बजै दुवैजनाले पण्डितको खाना खान पाउने भए। देवकोटालाई यस्तै सहुलियत चाहिएको थियो। तिम्सिना जेठाको ठुलो गुण छ पण्डितलाई। पण्डितले उसलाई पाँच पाथे बिउ जाने खेत बिना ठेकामा भोग चलन गर्न दिएका छन्। कर्मकाण्डमा पनि पण्डित तिम्सिना जेठालाई सहयोगीको रूपमा लान्छन्। मूलभेटी बाहेक सबै खलोफुलो र सिधाहरू तिम्सिनाको भागमा पर्छ। यसरी तिम्सिनाको परिवार पण्डितकै आशीर्वादमा चलेको छ। देवकोटा भान्से बजै पनि बुढ्याइले अशक्त हुँदै भए पनि धोतीपाटा फेरेरै पण्डितको निम्ति भान्सा तयार पार्दै आकी छन्। गाउँको बुजुर्ग नाम चलेको पण्डितको भान्से हुन पाएकोमा बजैलाई सन्तोकै छ। बिमारी पति र उनको दुई छाक गुजारा चलेकै छ। भेटीमा पाएका खुजारा पैसाहरू पनि पण्डितबाट पाएकै छ। हल छुट्यो, कनहा भइयो, जिन्दगी अनिको लाग्न थाल्यो। लु तिम्सिना सालो, केही न केही उपाय गर्नुपर्छ होला हौ। पण्डित साइनो भेना र सालोले एक दिन मनको कुरो भनेदेखि भेनाजो पण्डितले हल बाँध्ने उपायमा तिम्सिना जेठो ज्यान दिएर लागि परेको थियो। हुर्केर बसेकी ढकालकी कान्छी छोरीलाई भित्राउने तिम्सिना र पण्डितमाझ गोप्य सल्लाह भयो। तिम्सिनाले उपाय निकाल्यो। खुरेन मुन्तिरको खेत रोपाइँ गर्न तिन दिनसम्म हिलो कुहियाइयो। ढकालकी छोरी लगायत दस बाह्रजना रोपार, पाँच छजना हली र बाउसी बोलाइयो। रोपाइँको दिन पण्डित बन्ठनिएका थिए। पण्डित धानको बिउको बिटा ढकालकी छोरीको छेउछेउमा फ्याँक्थे। हिलो उछिटेर ढकालकी छोरीको फरिया हिलोले भिजिसकेको थियो। सानोतिनो बेठी नै लगाएका थिए। रोपाइँको न्युमा पण्डितले बिहेको सन्जे नै जगाए। तिम्सिना पण्डितको वरिपरि घुमिरह्यो। पण्डितका कानमा केही कुरा खस्याक खुसुक भन्थ्यो। उसका कुराले पण्डित रोमाञ्चित हुन्थ्यो। रोपाइँको मेला सकियो, गोरु फुकाइयो, रुपारहरू शरीरमा लागेको हिलो पखाल्न धारामा झुम्मिए। तिम्सिना जेठाले हरियो झण्डीको सङ्केत दियो। पण्डितका आँखा धपक्क भले। भोको भागले सिकार झम्टिए झैँ पण्डितले हिलै सरेकी ढकालकी छोरीको पाखुरामा सनासोले पक्रे झैँ तान्दै घिस्याउँदै घरभित्र हुले। एकछिन त अरू रुपारहरू बाउसीहरूले कुरोको गाँठी बुझ्नै सकेनन्। पछि बुझे सबै चुपचाप। अरू रोपारहरू डरले र शरमले हिलैसरी घरतिर लागे। ढकालकी छोरीको चर्को विरोधको आवाज शान्त हुँदै गयो। रात पर्यो। तिम्सिना जेठोले रुँदै गरेकी ढकालकी छोरीलाई आकाश पाताल देखायो, मान मर्यादाको साख देखायो, रानी झैँ राज गर्ने लोभ देखायो। अन्तमा शान्त गराई छाड्यो। उता ढकालको कानमा पनि खबर पुग्यो। ढकालको छोरो जेठो पण्डितलाई कुट्ने भयो, तर ढकालले रोके छोरालाई। कुटुम्ब नआएर हुर्केकी छोरी पण्डित जस्तोको घरमा गत लाग्दा ढकालले केही विरोध गरेनन्। जिउँदै जेठीमाथि कान्छी होलीको होइन, मान्छेले दुईटा घरबार गरिल्याएकै हुन्। यस्तै के सोचे ढकालले र मुरमुरिएको जेठो छोरोलाई मत्थर बनाए। ढकालकी छोरीले केही अपहत्य पो गरिहाल्छ कि भनेर तिम्सिनालाई पण्डितले तिन दिनसम्म घरमै राखे। तिन दिनपछि मेरो पुर्पुरमा यही लेखिएको रहेछ भनेर ढकालकी छोरीले सम्झिँदै चौथो दिन पण्डितको गोडामा ढोगिदिन् अनि घरको सामान्य काममा लागिन्। पण्डित आफूले सगरमाथामा झन्डा फहराए जस्तो लाग्यो, गजक्क परे। पण्डितले कुटुनी कलामा पारङ्गत तिम्सिनाको ढाँट थपथपाए, स्याबासी दिए। पुरस्कार दानमा पाएको लैनो गाई तिम्सिनालाई बकस दिए। तिम्सिना जेठो लैनो गाईको माउ पाछो डोराएर घरतिर लाग्यो। एकपल्ट यसै घरभित्र हुलिसकेकी त्यहीमाथि चार चारजनाको आमा भइसकेकी ल्याइती स्वास्नीलाई बिहेको कर्म गरेर कसरी भान्सामा हुँदो रहेछ हामी पनि हेरौँ। यो मुलुक मारा पराजुली हेपाहा पण्डितले मिचाहार नीति गर्न पाउँदैन। बनारसमा पराजुलीले कुन शास्त्र पढ्यो? कर्मकाण्ड र निर्णय सिन्धु हामीले पनि पढ्या छ। भलै बनारस पढ्न गइएन, अब पराजुली बिटुलो पुरोहित हुने भयो। यस्ता बिटुलो पुरोहित लाएर कर्मकाण्ड गरियो भने केही फल पाइने होइन। सुवेदी पुरोहित गाउँ गाउँ फलाक्दै हिँडे, जजमानहरूलाई भड्काउँदै हिँडे। पराजुली पण्डितको पुरेत्याईलाई नचल्ने बनाउन सुवेदीले केही कसर बाँकी राखेनन्। पराजुली पण्डितको एक छत्र पुरेत्याईमा थिचिएका मिचिएका वारी पारी गाउँका अरू दुई चार पुरोहितले सुवेदीलाई साथ दिए। सुवेदी पुरोहित पराजुली पण्डितलाई थानको लगाई आफ्नो इलम बढाउन बनारसका प्रकाण्ड पण्डितहरूलाई समेत गुहार्न पुगे।
पराजुलीले आजसम्म मलाई चिनेको थिएन अब चिन्छ। सुविधी मनमा उब्जेका यस्ता भावहरूलाई शास्त्रका पन्नाहरूले मजबुत अकाट्य पार्दै ढुक्क हुन्थे। मङ्सिर 29 गते नजिक नजिक आउन थालेको थियो। अहम र सामन्ती प्रवृत्तिले रतन्दो भएका पराजुलीको घरमा जी हजुरीको चहल पहल पनि बढ्दछ। एक साँझ पण्डित शास्त्र र ग्रन्थहरूको ठेली पल्टाउँदै के खोजिरहेका थिए। यतिकैमा बजै तिम्सेना जेठोसहित सबै छोराछोरीहरू लिएर पण्डितको कोठामा अप्रत्याशित प्रवेश गरिन्। परिवारका सदस्यको यस्तो अप्रत्याशित आगमनमा पण्डित उत्सुकता र अन्यलमा परे। सालु, काम कुरो सबै ठिकै चल्दैछ? पण्डितले तिम्सेनालाई हेरे। तिम्सेनाको वाक्य फुटेन। के काम? बजै सन्तोषको कुममा हात राख्दै भनिन्। अब के काम नि? तँलाई बिहे गर्ने काम। पण्डित कड्किहाले। बिहे क्यान्सल, हामी यस्तो स्वाङ हुन दिँदैनौँ अब। कलेज पढ्दै गरेको पण्डितको माइलो छोरो नारद प्रसादले आँट बटुलेर विरोध गर्यो। हो, यो कर्मकाण्ड होइन, तमासा हो। तपाईँका मदारीको तालमा नाच्ने यहाँ धेरै छन्। तपाईँको पण्डित त्यहीँ तपाईँसँगै राख्नुहोस्। अर्काकी गर्ने छोरीलाई भित्राउनु भयो। यिनी सानी आमा होइनन्, हाम्री आमै हुन्। हामीले यिनी आमाबाट जन्म दिने आमा जत्तिकै माया पाएका छौँ। चारजना भाइ बहिनी भइसकेपछि के को कर्म, के को भान्सा? आधुनिक शिक्षा हासिल गर्दै गरेकी जेठी छोरी रमादेवीले पण्डित बाबुलाई चुनौती दिए। मैले त शास्त्रमा जे लेख्या छ त्यो पो गर्न लाग्या हुँ, नत्र मलाई पनि रहर थिएन। परिवारमा सधैँ हैकमवादी शासन चलाउने पण्डित शास्त्रको सहारा लिन पुग्दछन्। के को शास्त्र, कस्तो शास्त्र? शास्त्रको तमासा अब चल्दैन। खर्चै गर्न मन छ भने बरु अदकल्चो मन्दिर बनाइदिनु, वृद्ध आश्रमलाई चन्दा दिनु, बनारसका पण्डितलाई पोस्याउनुभन्दा आफ्नै गाउँका गरिब गुरुबालाई भर्थे गर्नु। यस्ता कुराहरू पण्डितका शास्त्रमा छैनन् कि क्या हो? मैले देवकोटा बजैलाई बिदा दिएँ, भोलिदेखि आउँदिनन्। बजै यतिका दिनसम्म मनका कुण्ठाहरू पोख्छिन्। अनि मेरो भान्सा? पण्डित तिम्सेनालाई हेर्छन्। तिम्सेना सातो हराए जस्तै भएको छ। अबदेखि भान्सा हामी आमा छोरीहरू बनाउँछौँ। खाए भाकै छ, नखाए पनि भाकै छ। जेठी छोरी रमादेवी फसेला सुनाउँछे। राम राम राम, अब मेरो घरमा कलीले बास गर्न आँटेछ। पण्डित पुरपुर छाम्दछन्। देवकोटा बजै र बाजेलाई हामीले बाँचुन्जेल भरण पोषण गर्नुपर्छ। वर्षको 12 मुरी धान दिनुपर्छ। यतिका वर्ष सेवा गरे बापत उनलाई खाली हात पन्छाउनु हुँदैन। बजैको सोचलाई छोराछोरीहरूले पनि समर्थन गर्छन्। ए, त लिडर भएर आकी? पण्डित बजैलाई आँखा फुकाल्छिन्। हो, हाम्री आमा हाम्री लिडर नै हुन्। लिडर नै भएर यतिको सृष्टि थामेकी छिन्। जेठो छोरो सन्तोषको वाक्य फुट्छ। हो, म लिडर भएरै आकी। यो बिहे क्यान्सल। पण्डितले पुराना शास्त्र थन्काउनु, नयाँ शास्त्र पढ्नु। बजै निडर भएर लिडर चाहिँ बोल्छिन्। अर्काको भित्तो टाल्ने जात छोरीलाई पढाउनु हुँदैन भन्थे बाले। मैले छोरी पढाएँ, म भन्दा जान्ने पण्डित नै भई थामी ल्याएको संस्कार पोलेर खाने भए अब। पण्डित छोरीपट्टि खनिन्छन्। तपाईँको शास्त्रको संस्कार होइन, अब जमाना अनुसारको संस्कार सिक्नुहोस् बुबा। तपाईँको मिचाहात दमनकारी संस्कारले अब थिचेर मिचेर राख्न सक्दैन छोरीहरूलाई। नारीको शक्ति तपाईँले शास्त्रमा पढ्नु भएकै होला। छोरीको निर्धक्क विरोधमा पण्डित मत्थर भए झैँ देखिन्छन्। ए सालो, तिम्रो मुखा दही जमेको छ कि किन बोल्दैनौ? पण्डित तिम्सेनाको समर्थन खोज्छन्। के बोल्नु र भिनाजु? मलाई त बजैले बोलाएर आएको। तिम्सेना टोपी झिकेर टाउको कन्याउँछ। होइन, तिमी के भन्छौ? पण्डित, भिनाजु, बजै र भान्जा भान्जीको कुरा मुनासिब हो। तिम्सेना पण्डितको सामु आँट गरेर बोल्छ। त्यसो भए बिहे क्यान्सल? पण्डित बजै र छोराछोरीहरूलाई छड्के हेर्छन्। हो हो, बिहे क्यान्सल। बजै छोराछोरीहरू एकैसाथ आवाज बुलन्द गर्छन्। लौ लौ, तिमीहरूकै जित भयो। म एक्लो हुटिट्याउँले सगर थाम्न नसक्ने भए। पण्डित पुस्तकका ठेलीहरू थन्काउनपट्टि लागे। छोरा सन्तोषलाई बाबुको बिहेको निम्तो बाँट्न जति दिन लागेको थियो, तिम्सेना जेठोलाई त्योभन्दा बेसी दिन पण्डितको बिहे रद्द भएको सूचना दिन लाग्यो। कथा पण्डितको बिहे, कथाकार अशोक रोका। यो कथालाई मैले सुनेन कथा सङ्ग्रहबाट सावार गरेको हुँ। तपाईँलाई के कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। भन्दै लागौँ गाउँ खाने कथातर्फ। हिजोको भिडियोमा मैले सोधेको गाउँ खाने कथा रहेको थियो, काट्दा काटिने, पोल्दा पोलिने, पकाउँदा भने नपाक्ने के हो? र यसको सही उत्तर हो कपाल वा रौँ। अब लागौँ आजको गाउँ खाने कथातर्फ। आजको गाउँ खाने कथा रहेको छ यही मेरो ढिकी जातो, यही मेरो कुल, हेर्ने भयो मेरो काम, ओठे पर्दा खोल के हो? प्रश्न एकपटक फेरि। यही मेरो ढिकी जाँतो, यही मेरो कुल, हेर्ने भए मेरो काम, ओठे पर्दा खोल के हो? यस प्रश्नको उत्तर तपाईँलाई थाहा भए कृपया कमेन्ट गर्न नबिर्सनुहोला। भन्दै लागौँ हिजोको भिडियोमा कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। माया मगरज्यू लेख्नुहुन्छ, नमस्कार जमिन सर, आजका सबै लोककथा
राम्रा छन् र आजको गाउँ खाने कथाको उत्तर कपाल हुनुपर्छ भन्नुहुन्छ सही उत्तर अशोक रोकाज्यू लेख्नुहुन्छ लोप हुन लागेका हाम्रा लोककथाहरू श्रोता समक्ष सुन्दर वाचन गरिदिनु हुने जमिन राईज्यूमा हार्दिक धन्यवाद भन्नुहुन्छ धेरै धेरै धन्यवाद आज मैले तपाईँको कथा पण्डितको बिहे वाचन गरेको छु के कस्तो लाग्यो कमेन्ट गर्नुहोला त्यसै गरी रीता ठकुरी दिदी लेख्नुहुन्छ नमस्कार भाइ साह्रै राम्रो कथाहरू छोको भेनको कथा साह्रै मन पर्यो कथा सँगसँगै रोचक जानकारी पनि अति मनपर्छ भाइलाई बधाई एवं मङ्गलमय शुभकामना व्यक्त गर्दछु भन्नुहुन्छ धन्यवाद माया श्रीज्यू लेख्नुहुन्छ नमस्कार जोजोलपा आदरणीय जमिन सर साह्रै नै मिठो लोककथा सुनेर एकदमै मन पर्यो हामीलाई हस भन्नुहुन्छ धन्यवाद अन्जान आचार्यज्यू लेख्नुहुन्छ नमस्कार धेरै धेरै धन्यवाद कथा ढिलो अपलोड भएको र कुरेर बसे एक बज्यो तर हजुरको कथा नसुने निन्द्रा लाग्दैन सुनेपछि निदाउने बानी पर्यो मेरो दाई फेरि फेरि पनि धेरै धेरै धन्यवाद हाल जापानबाट सुन्दैछु भन्नुहुन्छ धेरै धेरै धन्यवाद तपाईँको माया प्रेम स्नेह र कमेन्टको लागि त्यसै गरी पुष्प सार्की लोहारज्यू लेख्नुहुन्छ नाइस त्यसै गरी नारायण गौतमज्यू लेख्नुहुन्छ नमस्कार अति नै राम्रो कथाहरू वाचन गर्नुभए सत्य घटनामा आधारित भए जस्तो लाग्यो भन्नुहुन्छ धन्यवाद राई मनोजज्यू लेख्नुहुन्छ आजको कथा चाहिँ मेरो गाउँ घरतिरको रहेछ दाजु दिउँसो सुन्ने समय मिल्दैन त्यही भएर राति एक बजे सुन्छु यो कथाहरू सुन्नाले म त विदेशी भूमिमा भए पनि आफ्नो गाउँघरतिरै छु जस्तो लाग्छ भन्नुहुन्छ धन्यवाद अनिल खड्काज्यू लेख्नुहुन्छ बिग फ्यान सर भूत प्रेतका लोककथाहरू धेरैभन्दा धेरै ल्याउनु पर्यो सबै स्टोरीहरू सुनेको छु हजुरको च्यानलको लभ फ्रम धरान भन्नुहुन्छ धेरै धेरै धन्यवाद अविशेष चन्द्र राईज्यू लेख्नुहुन्छ शिवकुमार श्रेष्ठद्वारा सङ्ग्रह गरिएको यस किराँती लोककथा रोचक र रमाइलो छ धेरै धेरै धन्यवाद तपाईँलाई पनि धन्यवाद ब्लकर ब्रो विशाल गतराजज्यू लेख्नुहुन्छ नाइस स्टोरी अनिश खड्कीज्यू लेख्नुहुन्छ नमस्कार जमिन सर हजुरले कथा वाचन गरेको साह्रै रमाइलो लाग्छ र अर्को कुरा अबदेखि भूत प्रेत आत्मा किचकन्नी आदिको कथा वाचन गर्नुहोला भनेर आग्रह गर्न चाहन्छु भन्नुहुन्छ धेरै धेरै धन्यवाद तपाईँको सुझावको लागि म समय समयमा विभिन्न कथाहरू लिएर आउने नै छु नियमित रूपमा सुन्नुहोला तुफान खबरज्यू लेख्नुहुन्छ आजको कथा धेरै राम्रो र रमाइलो छ जे होस् मन छोयो सर कक्षा 9 को नेपाली किताबमा भएको कालजित र अजङ्गको राक्षसको कथा पनि ल्याउनु पर्यो भन्नुहुन्छ म प्रयास गर्नेछु त्यसै गरी रामकुमार भट्टराईज्यू लेख्नुहुन्छ आजका दुइटै कथा रोचक लाग्यो जमिन भाइ आजको गाउँ खाने कथाको उत्तर कपाल होला भन्नुहुन्छ सही उत्तर सुदर्शन पाखरिनज्यू लेख्नुहुन्छ हजुरको कथा वाचन एकदम राम्रो लाग्छ धन्यवाद अन्जान आचार्यज्यू लेख्नुहुन्छ गाउँ खाने कथाको उत्तर दाउरा हो कि भन्नुहुन्छ कमेन्टको लागि धन्यवाद लोकबहादुर बुढाज्यू लेख्नुहुन्छ हजुरको कथा सुनेर सुत्ने बानी लाग्यो सर भन्नुहुन्छ धन्यवाद त्यसै गरी क्रमाचीले अनलाइन टिभी लेख्नुहुन्छ नमस्कार हजुर मेरो नाम सुबोध राई आजको कथा अति मन पर्यो भन्नुहुन्छ धन्यवाद राजेश गौतमज्यू लेख्नुहुन्छ आजको कथाको उत्तर हड्डी हो कि जस्तो लाग्यो सर मलाई त भन्नुहुन्छ धन्यवाद कालीश्रीज्यू लेख्नुहुन्छ दामी छ सर त्यसै गरी उदयपुर गाईघाटज्यू लेख्नुहुन्छ म चाहिँ उदयपुर गाईघाटबाट हो धेरै रमाइलो सधाई भन्नुहुन्छ धन्यवाद त्यसै गरी शशीज्यू लेख्नुहुन्छ कपाल हो सर सही उत्तर त्यसै गरी चुडा सुनारज्यू लेख्नुहुन्छ आजको आन्सर कपाल र रबर हो सर भन्नुहुन्छ धन्यवाद सही उत्तर रहेको छ साजन गिरीज्यू लेख्नुहुन्छ आन्सर कपाल सही उत्तर टिकारामज्यू लेख्नुहुन्छ नङ वा कपाल हो सही उत्तर त्यसै गरी एसएलआरज्यू लेख्नुहुन्छ बाबियो भनेको के हो बाबियो भनेको डोरी बनाउन मिल्ने एक प्रकारको घाँस भन्न सकिन्छ त्यसै गरी ओमु घाज्यू लेख्नुहुन्छ कपाल सही उत्तर त्यसै गरी एस इन्फर्मेसनज्यू लेख्नुहुन्छ कपाल रौँ सही उत्तर त्यसै गरी छिरिङ गुरुङज्यू लेख्नुहुन्छ कपाल र सुस्मिता राईज्यू लेख्नुहुन्छ केस हेयर भन्नुहुन्छ सही उत्तर रहेको छ कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ कथाहरू के कस्ता लाग्दैछन् कस्ता कथाहरू मन पराउनुहुन्छ त्यो पनि उल्लेख गर्नुहोला तपाईँसँग पनि कथाहरू भए मेरो कथा 204@gmail.com मलाई मेल गर्न सक्नुहुन्छ भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई पनि बिदा दिनुहोस् नमस्कार